यो बिचको गीत निस्किँदा कम ब्याक गरिसके पछाडि चरि उड्यो भइहाल्यो त्यसपछि नबोलाऊ निस्क्यो त्यस पछाडि एबिडी सिडी निस्क्यो त्यसपछि बद्लियो तिमी निस्क्यो अहिले रिसेन्टली एउटा गाना छ त्यो चाहिँ पुरै साथीहरू चुतियाँ साले साथी मेरो चुतिया साले भन्ने मेरो आफ्नै हो यो र यो गीत चाहिँ कस्तो भने यसमा माया प्रेम भन्दा पनि साह्रो बेला आफसँगै खेले सँगै उर्केको साथी हुन्छ नि समय परिस्थिति कोही कहाँ कोही कहाँ जिन्दगीमा एउटा यस्तो छ आउँछ क्या त्यति बेला चाहिँ झल्झन् आँखा अगाडि आउँछ क्या अगा त्यो त्यो पलहरू हुन्छ नि त्यति बेलाको त्यो पललाई इमेजिन गरेर लेखेको गाना हो त्यस सबैले मन पराइदिनु भएको छ अलिकति सुन्दाखेरि चाहिँ शब्द अलिकति होइन शब्द हेर्दाखेरि तर अब जब गीत खोलेर हेरिन्छ त्यस पछाडि त सबैले वा सबैले मेरो त्यो बेलाको यो साथी गीतमा होइन कि दाइ लाइक त्यसको लिरिक्स मात्रै एकचोटि सुनाउन त्यो लाइन वाइज थियो को छ र मेरो तँ जस्तो साथी दुश्मन भन्दा एक कदम भएको थियो कि साथी एकदम मिल्ने साथी तर यस्तो फटाके दुश्मन दुस्मन भन्दा नै एकदम यस्तो यस्तो अप्ठ्यारो परिस्थितिमा हालिदिने कि होइन अब त्यो सम्झिँदा निसुट्ने हुन्छ नि को छ र मेरो त जस्तो साथी दुश्मनभन्दा एकदम माथि आज तेरो झसलको आयो किन हो किन यो आँखा रसायो सम्झेको छस् कि बिर्सी सोकाले छुतियाले यो चाहिँ ऊ हो स्कुल भागी सिनेमा गएको लुकी लुकी चुरुटै खाएको हिरोले के हान्यो भेलेनलाई लात्ती ला त्योभन्दा कडा त बाउले राति सम्झेको कि बिर्सी सोकाले छुतिया होइन कति रहरले किनेको पाइन्ट त्यो पनि साला तैँले नै लाइस् एकदम रहर गरेर किनेको प्यान्टकै कति रहरले किनेको पाइन्ट त्यो पनि साला तैँले नै लाइस् आफू चाहिँ कहिले केही नकिन्ने अनि मेरो भने चाहिँ तेरै हो भन्ने फेरि केही नकिन्ने तर मेरो मेरो भने तेरै हो नि भन्ने फेरि होइन आफू चाहिँ कहिले केही नकिन्ने मेरो भनेकै तेरो हो भन्ने सम्झेको छस् कि बिर्सेसोकाले छुति साले झोकेटी देख्यो मन पर्ने तँलाई प्रत्येक झोकेटी देखै मनपर्ने जो केटीदेखि मनपर्ने तँलाई लभ लेटर दिने चाहिँ पठाउँथेस् मलाई चिठी लेख्नेलाई दिँदैन भनेर कति केटीले हाने चप्पल कतिको दाजुको खाइयो थप्पड सम्झेको छस् कि बिर्से सुकाले रिलेट हुनेछ नि धेरै तपाईँको यस्तो सम्भवतः यो केटा मान्छेपट्टि भन्छु म यो तिन चारवटा जुन लाइनहरू छ त्यो लाइनमध्ये एउटा लाइन चाहिँ कोही न कोही कोीन मिल्छ नै मिल्छ होइन दाइ लाइक यो रिसेन्टली अहिले अहिलेको जेनेरेसनलाई नमिल्ला है तर यो केही टाइम केही टाइम अगाडिसम्मको लाइ चाहिँ त्यो लाइन बाई लाइन नै मिल्छन्ड टु फाइभसम्मको

अनि अब कसैले देख्छ कि भनेर अब त्यो जानेर होइन खानु मनलाएर पनि होइन चाहिँ हिँडेछ त भनेर त्यो सिगरेट त्यस्तो दामी रिलेट गर्नु कस्तो दामी त खत्रै छ आ, यो रवि रिमाल युट्युब च्यानलमै छ त्यसमै छ सबैले सबैलाई हेरिदिनु होला पनि भन्छु म कस्तो लाग्छ रिलेट गर्नुहुन्छ त्यति चाहिँ फिक्स हो तपाईँको यो पेजहरूमा त्यसको भिडियो क्लिपहरू अपलोड भएको छ केही पेजहरूमा यति धेरै सेयर भएको छ यो यो पेजहरूबाट कि कुनै कुनै पेजबाट हजार हजार सेयर गएको छ यो गाना अनि त्यसमा म कमेन्टहरू सर पढ्छु सब कोहीजनाले त्यति बेलाको आफ्नो कोही साथी हुन्छ नि उहाँलाई मेन्सन गर्नुभएको छ प्रायः जस्तो पेजको कमेन्टमा सबैले जस्तै मैले अनित विष्ट हुन्छ नि त्यस्तरी हुन्छ नि सबले अरू केही लेख्नु भएको छैन क्या आफ्नो त्यो साथीलाई मेन्सन गर्नुभएको छ भनेको सबैले मनपराइदिनु भएको छ सुन्ने जतिले नसुन्नेले पनि सुन्दिनु होला राम्रो छ मिठो छ